अब मौजुदा चुनाव छेउमा जनतासँग विकल्प पनि छ जस्तो मलाई लाग्दैन होइन कि त दुइटै खराब छ कुन खराब चुन्ने भन्ने बारेमा पनि मान्छे कन्फ्युज छ यो बिचमा कुनै निकासको बाटोहरूको छ कि के हो कि छैन कि तपाईँ त बसेर मन्थन गरिरहनुहुन्छ जनताको निम्ति अब यो चुनावमा विकल्प के छ विकल्प चाहिँ अब एउटै विकल्प छ मैले अघि भने नि कि हाम्रो नेताहरू जुन सांसद भएर प्रस्तावित हामी जो छान्दैछौँ मान्छे उनीहरू चाहिँ पुती मल्ल जस्तो दिल्लीमा गएर त्यो अब बुझाएर केन्द्र सरकारलाई बुझाएर उसले बुझेर नबुझे जस्तो गर्ने अनि फेरि बुझाउने त्यो त्यो च्याप्टर छैन अब क्लोज भयो अब महेश अब महेन्द्र पी भए भाइ बन्दना राई भए अरू को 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 पनि नाम सुनिँदैछ राम्रो मान्छेहरू हुन् है तर उनीहरूले पनि विकास ल्याउलान् अलिअलि बाटोघाटो बनिएला अपर्च्युनिटीहरू आउला होइन आउला तर यहाँको स्थायी समाधान हाम्रो गोर्खाल्यान्डसम्म बङ्गालबाट छुट्टै छुट्टै एउटा प्रशासनिक व्यवस्था पाउने है राज्य सत्ता पाउने म त यसलाई चिनारी सिनारी पनि भन्दिनँ क्या हाम्रो जातीय राज्य सत्ता चाहिएको हामीलाई पुलिस एडमिनिस्ट्रेसन ल लेजिस्लेसन पावर सहितको होइन हामीलाई एउटा सिस्टम चाहिएको भारत देशभित्र त्यसो भयो नि अनि त्यहाँबाट म त त्यसो भन्छु अब यो कुरा चाहिँ अब यो हाम्रो बुद्धिजीवीहरूले कम्ती प्रतिबद्धता भएको दा कमजोर मान्छेहरूले त्यहाँ पुर्याउनु सक्दैनन् केन्द्रसँग लेप्सी लागेर राज्यसँग लेप्सी राखेर अब यो च्याप्टर सक्यो यसले हुँदैन हो त्यो पट्टि पेरो सिरामुल्लाको जतिको प्रतिबद्धता लिएर एउटा एमपी जानुपर्छ है एउटा एमपी हुन्छ जितोस् कि नजितोस् बुझ्नुभयो नि जितोस् कि नजितोस् एउटा उठ्नुपर्छ हार्यो भने पनि केही पनि छैन हो जित्यो <laughs> जित्यो भने गएर त्यसरी नै शहीद हुनु सक्ने प्रतिबद्धता लिएर जानुपर्छ एउटा शहीद भयो भने फेरि अर्को जानुपर्छ होइन अनि म पनि सोच्दैछु अस्ति दुई हजार उन्नाइसमा उठेको है त्यतिको प्रतिबद्ध मान्छे पाएन भने म पनि उठ्छु अर्कोमा छ जाऊ तिम्रो त्यतिको प्रतिबद्धताहरू छ म भन्दा जान्ने विज्ञ मान्छे हुनुहुन्छ भने जानुहोस् होइन हो किन अब तपाईँहरूकोमा त्यतिको क्यापेसिटी छैन त्यतिको प्रतिबद्धता छैन भने म जान्छु हो अब साँच्चै अहिले अब सोच्नुहोस् हामी पचास पचपन्न वर्ष पुग्यौँ ल बेसीभन्दा बेसी कति मान्छेलाई दस पन्ध्र वर्ष है अब सुगर प्रेसर के के बिमारी लागेर मर्नु त यसै छँदैछ दस वर्ष पन्ध्र वर्ष पछाडि होइन जे जे नाप्नु पर्ने थियो जति कमाउनु पर्ने थियो जति पौरख देखाउनु पर्ने थियो अब सक्दो देखाइसक्यो होला नि त हो नूं, <laughs> <बर्षो> <laughs> <वे ना? laughs> <laughs> अब त म भन्दा कतिजना सिनियरहरू हुनुहुन्छ भुटपुतमा युवाहरू हुनुहुन्छ अब दस वर्ष त बाँच्नु छ होइन दस वर्ष त बाँच्नु त्यसपछि त लान्छ लान्छ याजले हो गएर यो जीवनको अन्तिम उमरमा अहिलेसम्म त्यो लास्ट झ्याप खोले खेल्यो अब त अन्तिम समयमा त जाउँ न त्यतिको प्रतिबद्धतासहित र तिमीहरूकोमा त्यति प्रतिबद्धता छैन नि मलाई छाना सबैले म जान्छु ठिक छ कि त प्रतिबद्ध भएको आउनु पऱ्यो तपाईँले थुप्रो किसिमको परामर्शहरू पनि राख्नुभयो कि दृष्टिकोणहरू पनि दिनुभयो तर तपाईँ आफै चाहिँ यसरी घरमा चुपो लागेर बस्ने हो कि कि यो जुन चाहिँ अब नयाँ सिराबाट नयाँ शैलीबाट हामी फेरि जमिनबाट उठ्नुपर्छ जल जमिन र जङ्गलको निम्ति जुन भन्दै हुनुहुन्छ त्यसलाई नेतृत्व पनि गर्नुपर्छ होला नि त कसै न कसैले त हो नि होइन यस्तो भयो अब हेर्नुहोस् तपाईँ बङ्गालको एलिसिट एलायन्समा क्या म काम गर्नुभयो भने तपाईँ हुन्छ mm. तपाईँ बाहिर निस्केर काम गर्नु सक्नुहुन्छ तर साँचो रूपमा क्रान्तिकारी धार लिएर तपाईँ बाहिर निस्किनु भयो भने तपाईँ सुरुमै अर्धभूमिगत भएर निस्किनुपर्छ बुझ्नुभयो mm. नि अर्धभूमिगत भएर मैदानमा निस्किनुपर्छ mm. हो एउटा क्रान्तिकारीको रूपमा आउनु पर्यो एकदम मानसिक हजुर मानसिक रूपमा तपाईँ तयारी बस्नु पर्यो सरकारले तपाईँलाई कुनै पनि समयमा मार्नु पनि सक्छ फसाउनु सक्छ षडन् गर्नु सक्छ केही पनि लाउनु सक्छ केही पनि आधार गर्नु सक्छ तपाईँलाई मदन तामाङ जस्तो सक्छ तपाईँलाई एउटा कुरा थाहा छ तपाईँलाई सुभाष घिसिङलाई नि सुभाष घिसिङ मरेको होइन नि सुभाष घिसिङको हत्या भएको कसरी हत्या भएको हो भन्नुहुन्छ भने चाहिँ सुभाष घिसिङलाई जब यहाँबाट खेद्यो नि सब सुभाष घिसिङ गए लोहापुल लोहापुल्पी कहाँनिर चाहिँ नि सुभाष घिसिङलाई थुक्नुको लागि हजारौँ मान्छे त्यहाँनेरि उभिएको थिए अच्छा कसले उभियो कसले उभियो हो सुभाष घिसिङलाई चाहिँ मार्दा मर्ने मान्छे होइन नि त सुभाष घिसिङ त सुभाष घिसिङको मोरल यति डाउन गर्नु पर्यो त्यो सुभाष घिसिङ भविष्यमा फर्केर आउने हैसियत भन्नाले उसको यो जातिप्रतिको जुन प्रेम थियो नि त्यो प्रेमै मारिदियो क्या सुभाष घिसिङको गाडीमा यति डरलाग्दो थुक र खकार थियो अरे हो गाडी रोकेर भिडले थुकेको अनि गाडी रोकिदिएको सेक्युरिटीले त्यहाँनिर हो अनि त्यहाँबाट त्यति डरलाग्दो थुकेको अरे त्यो ऐना नदेख्ने भएको थियो अरे वाइपर चलाउँदाखेरि गाडी नचल्ने भएको थियो अरे हो त्यसरी सुभाष घिसिङ गएको हो अनि सुभाष घिसिङलाई मार्ने तरिका यही मात्रै थियो हो यही मात्रै थियो अब त्यो कसले गर्यो त भन्नु त निर्देशन त बङ्गालै थियो हो निर्देशन त बङ्गालै थियो गर्ने हाम्रोहरू थियो अब हाम्रोले किन गरे त भन्दाखेरि हाम्रोले जानेको त्यति नै हो बुद्धि सरकारको कुनै पनि तहबाट कहीँबाट पनि प्रतिबद्ध हिसाबले मुभमेन्ट अगाडि गर्छु भनेर आउने मान्छेलाई त यस्तो त त्योबाट पनि हजुर एकदम सतर्क्यो नयाँ तरिकाले आउनु पऱ्यो अनि अब यो हाम्रो अहिलेको जुन व्यवस्था छ जुन परिस्थिति छ अब अब अहिले फेरि अर्को कुरा भन्नुहोस् न तपाईँ सिपिएमको समयमा सिपिएमको समयमा टेन्युरमा पाँच वर्षभित्रमा कतिवटा पब्लिक मिटिङ दार्जिलिङ कालिम्पोङमा हुन्थ्यो अनि टिएमसी आएपछि पन्ध्र वर्षमा कतिवटा पब्लिक मिटिङ भयो जो हिसाब निकाल्नुहोस् त सिपिएमको hmm. टेनि पन्ध्र वर्षमा कतिवटा पब्लिक मिटिङ hmm. भयो र ममता ब्यानर्जीले टिएमसी सरकार बङ्गालमा हुँदाखेरि कतिवटा पब्लिक मिटिङहरू भयो हो hmm. गर्नुहोस् hmm. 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 अनि पन्ध्र वर्षमा हजार इभ्यालुएसन मात्रै हजारवटा मिटिङ भयो भने टिएमसीको पन्ध्र वर्षमा एउटा मिटिङ पनि भएन होला hmm. अब यो किन भएको त भन्दाखेरि यो डेमोक्रेसी सकिएको जब मान्छेले पब्लिक मिटिङ अर्गनाइज गर्नु <laughs> पाउँदैन बोल्नु पाउँदैन एड्रेस गर्नु पाउँदैन फेसबुकमा पोस्ट लेख्नु पाउँदैन बुझ्नुभयो नि हो पत्रकार अस्ति तपाईँले पनि कुरा खानुभयो है होइन पत्रकारहरूले यो के हो त भन्नुहुन्छ भने यो यसको धेरैवटा पाठ हो छ नि कि चाहिँ पत्रकार पनि चार पाँच प्रकारको हुँदोरहेछन् क्या मैले यसो गर्दाखेरि एउटा गोदी पत्रकार एउटा ममता पत्रकार <laughs> एउटा <आए ना>? अनित <laughs> पत्रकार होइन एउटा वाइवाई पत्रकार होइन सुनेको थिएँ अर्को चाहिँ क्रान्तिकारी धारा स्वतन्त्र पत्रकार अब अहिले तपाईँ मोदी पत्रकार हो भने ममता पत्रकार र अनित पत्रकारले कुट्छ है तपाईँ क्रान्तिकारी स्वतन्त्र पत्रकार हो भने तिनटैले कुट्छ हो अनि तपाईँलाई कुटेको प्रचार गरेर वाइवाई पत्रकारले चाहिँ भात खान्छ एउटा चाहिँ भात खाने पत्रकार छ नि उसको सर्भाइभल मात्रै हो हो अनि यो अहिले स्थितिमा त्यो भाते पत्रकारहरू मात्रै सर्भाइभ गर्नु सक्छ <laughs> अनि राजनीतिमा पनि त्यही भाते पत्रकारहरू भाते राजनीतिज्ञहरू <laughs> मात्रै सर्भाइभ सक्छ <laughs> हो <नहीं। laughs> क्रान्तिकारी राजनीतिज्ञहरू हो भने मानसिक रूपमा अर्धभूमिगत भएर नै सङ्घर्ष सुरु गर्नुपर्छ विकल्प छैन अरू विकल्प छैन है अरू विकल्प छैन अरू विकल्प अब अहिले के हो भन्नु छ भने अब जनतासम्म यो कुराहरू पुर्याउने माध्यमहरू के रह्यो त अलिअलि यो सोसियल मिडिया रह्यो है पनि निगरानी छ एउटा त सरकारी लोकल प्रशासनिक रूपमा छ त्यहाँदेखि अझै अगाडि आएर कानुनी दाउपेजहरू लगाइन्छ त्यहाँदेखि अझै माथि गयो भने अन्तर्राष्ट्रिय रूपमा तपाईँको च्यानलले नै ब्लक गर्छ तपाईँलाई नै ब्लक गरेर कामै नलाग्ने बनाइन्छ हजुर मुद्दा भइसक्यो अझै बढ्दै जान्छ